एमाजन रेन फरेस्ट विश्वकै सबैभन्दा ठूलो जंगल हो। यस जंगलको क्षेत्रफल लगभग 6.7 मिलियन वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। यो क्षेत्र यति धेरै ठूलो हो कि ठूला ठूला देश पाकिस्तान जस्तै 7 वटा र भारत जस्ता 2 वटा देशहरू मिलाउँदा बराबर हुने गर्छ। यो जंगल 8 वटा मुलुकसँग जोडिएको छ। हेर्दामा यो जंगल जति धेरै सुन्दर र आकर्षक देखिने गर्छ, त्यति नै यस जंगलको रहस्यहरू लुकेको छ। यस अमेजन जंगलमा संसारमै नपाइने जीव जन्तु, किरा फट्याङ्ग्राहरू र वनस्पतिहरू पाइने गर्छ। यो जंगल जति सुन्दर छ त्यतिकै डरलाग्दो पनि छ। दर्शकवृन्द, आजको हाम्रो यस श्रृङ्खलामा यस्ता डरलाग्दा जीवहरूको बारेमा बताउनेछौँ जुन अमेजन जंगलमा मात्र पाइने गर्छ। गुगल म्यापबाट हेर्ने हो भने अमेजन जंगल दक्षिण अमेरिकाको भेनेजुएलाबाट सुरु भई कोलम्बिया, ग्याना, ब्राजिल र पेरु हुँदै बोलेभियासम्म फैलिएको छ। अमेजन रेन फरेस्ट विश्वकै सबैभन्दा बढी कार्बन डाइअक्साइड ग्यास लिएर उत्तिकै अक्सिजन ग्यास उत्पादन गर्ने गर्छ। हामीले अहिले जुन अक्सिजन ग्यास लिइरहेछौँ त्यो 20% अमेजन जङ्गलबाटै आएको हो। अमेजन जंगल यति धेरै ठुलो छ कि जसको बोर्डर नै 9,500 किलोमिटर रहेको छ। यस जङ्गललाई हामी हिँडेर पार गर्न चाहन्छौँ भने पुरै 860 दिन लाग्नेछ। यदि वर्षभरि जति नै पानी परे पनि त्यो आकाशको पानी जमिनमा पुग्न कम्तीमा 15-20 मिनटको समय लाग्छ। यहाँबाटै बुझ्न सक्छौँ कि अमेजन जङ्गल कति धेरै घना रहेको छ। त्यसैले पनि यस जङ्गललाई अमेजन रेन फरेस्ट भनिएको हो। यो जङ्गल धेरै नै घना भएकाले दिउँसै रातमा जस्तो अँध्यारो हुन्छ, किनभने सूर्यको प्रकाश यस जङ्गलभित्र छिर्नै सक्दैनन्। अमेजन जङ्गलभित्र यति धेरै प्रजातिका जनावरहरू, किरा फट्याङ्ग्राहरू र अचम्मका वनस्पतिहरू पाइन्छ जसलाई आजसम्म तपाईँले देख्नुभएकै छैन, जुन अमेजन जङ्गलमै मात्र पाइन्छ। वैज्ञानिकहरू भन्ने गर्छन् 40,000 भन्दा बढी वनस्पतिका प्रजातिहरू, 1,300 भन्दा बढी चराका प्रजातिहरू, 3,000 भन्दा बढी माछाका प्रजातिहरू, 427 प्रजातिका जनावरहरू, 380 रेप्टाइलका प्रजातिहरू र 25 लाखभन्दा बढी किरा फट्याङ्ग्राहरू पाइने गर्छ। तर अमेजन जङ्गलमा 1,00,000 भन्दा बढी प्रजातिका जनावरहरू र वनस्पतिहरू पाइने गर्छ जसलाई अहिलेसम्म पत्ता लगाउन सकेको छैन। अमेजन जङ्गल हेर्दामा जति धेरै सुन्दर देखिन्छ उति नै खतरनाक रहेको छ। यस जङ्गलमा यस्ता यस्ता जनावरहरू पाइन्छ जुन धेरै नै खतरनाक हुने गर्छ। खतरनाक जनावरहरूमा पनि पहिलो नम्बरमा आउने गर्छ ग्रिन एनाकोन्डा। यो दुनियाँकै सबैभन्दा ठुलो सर्प हो जुन अमेजन जङ्गलमा मात्र पाउने गर्छ। यो सर्प 30 फिट लामो हुन्छ भने यसको ओजन 250 केजीको हुने गर्छ। यस सर्पले ठुला ठुला जनावरहरूलाई पनि आफ्नो शिकार बनाउन सक्छ। दोस्रो नम्बरमा रहेको छ ब्ल्याक क्यामन। यो गोही प्रजातिको विश्वकै सबैभन्दा ठुलो गोही हो जुन अमेजन जङ्गलमा मात्रै पाइने गर्छ। जसको लम्बाइ 9-20 फिट लामो हुन्छ भने यसको ओजन 300 केजीभन्दा बढी हुने गर्छ। यो गोही 80 वर्षभन्दा बढी बाँच्ने गर्छ। तेस्रो नम्बरमा रहेको छ जागोर। यो बाघ प्रजातिको सबैभन्दा खतरनाक बाघ हो। यस बाघ हेर्दामा धेरै सुन्दर हुने गर्छ भने ज्यादै खतरनाक पनि हुन्छ। यस बाघले ब्ल्याक क्यामन जस्ता जनावरहरूलाई पनि आफ्नो शिकार गर्न सक्छ। त्यस्तै चौथो नम्बरमा आउने गर्छ ग्लास फ्रग। यो एउटा अमेजन जङ्गलमा पाइने भ्यागुताको प्रजाति हो। यसको शरीर सिसा जस्तै पारदर्शी हुने गर्छ, त्यसैले यस भ्यागुताको भित्रको अर्गानहरू बाहिरबाट प्रष्ट देखिने गर्छ। मुटु धड्किएको, फोक्सोबाट श्वास प्रश्वास गरिरहेको प्रष्टै देखिन्छ। पाँचौँ नम्बरमा रहेको छ बुलेट आन्ट। यो एक प्रकारको अमेजन जङ्गलमा पाइने कमिला हो। यसको लम्बाइ 4 सेन्टिमिटर हुने गर्छ। यदि यस कमिलाले मानिसलाई टोक्यो भने गोलीले लाग्दा जतिको पीडा हुन्छ त्यति नै पीडा यस कमिलाले टोक्दा हुने गर्छ, जसको कारणले समयमै उपचार पाएन भने मानिसको ज्यान समेत लिने गर्छ। दर्शकवृन्द, आजको हाम्रो यस श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई मन परेमा लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ। आजको लागि यति नै। अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।